नमस्कार। विगत केही दिनदेखि सेन्ट्रल रेफरल अस्पताल मणिपालमा नेग्लिजेन्सको केसेसहरू मिडियामा सामु आएको थियो र धेरै प्रश्न उठिरहेको छ नेग्लिजेन्सलाई लिएर। र यसै कुरोलाई मध्यनजर राख्दै आज स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले मणिपाल अस्पतालमा एउटा मिटिङलाई उहाँले अटेन्ड गर्नुभयो मिटिङमा, अनि मिटिङमा के डिसिजन भएको छ यो हामी उहाँलाई सोध्नेछौँ। सर, मिडियामा धेरै मेडिकल नेग्लिजेन्सको केसेसहरू रिपोर्ट भइरहेको छ सेन्ट्रल रेफरल अस्पतालमा, तपाईँले यसको कग्निजेन्स लिनुभएको छ, आज मिटिङ गर्नुभयो तपाईँले यहाँ म्यानेजमेन्टसँग, निष्कर्ष के भयो? विशेष गरेर के हुन्छ भने यो थोरै संवेदनशील विषय हो, अनि विशेष गरेर हरेक सिक्किमेको स्वास्थ्यमा र स्वास्थ्य सेवामा यदि कतै पनि कुनै प्रकारको लापरवाही या कुनै प्रकारको त्यस्तो अनुचित व्यवहार या नेग्लिजेन्स कतै भएको त्यस्तो भयो भने त्यो बडा दुःखद कुरा हुन जान्छ। र विशेष गरेर यहाँ त अब हाम्रो दुर्भाग्यवश दुईजनाको त्यस्तो मृत्यु भएको थियो अस्ति, र त्यसलाई हामीले फलो गरेर अब साँच्चै नै यो किन यस्तो भयो भनेर पीडित पक्षलाई पनि मैले एकदम ध्यानपूर्वक उहाँहरूलाई सुने, उहाँहरूको दुःखलाई मैले बुझेँ। र विशेष गरेर मैले के चाहनु थियो भने मैले पीडित पक्षको खास कुरा मिडियाको तर्फबाट मात्रै नसुनेर उहाँहरूको मुखबाट के उहाँहरूलाई कहाँ कमी भयो, उनीहरूलाई के चिजमा कमी भयो, उहाँहरू हस्पिटल आउँदाखेरि कुन कुन जग्गामा उहाँलाई तकलिफ भयो र कस्तो प्रकारले उहाँहरूलाई यो घटनाक्रम टोटल उहाँहरूबाट मैले सुने। अनि विशेष गरेर त्यो सुन्नुदेखि बाहेक मैले यहाँको हस्पिटलको जुन पक्ष छ, कर्तृपक्ष छ जुन छ, म्यानेजमेन्टको सबैजना जो रेस्पोन्सिबल जो जिम्मेवार हुनुहुन्छ उहाँहरू सबैलाई सामने राखेर रा, मैले उहाँहरूको पक्षलाई सुने। किन एक्लै पक्ष एक्लै मैले सुन्नमा मलाई ठिक लागेन, किनभने उहाँहरूको पक्ष उहाँहरूले पक्का सुनेको हुनुपर्छ, किनभने यो हाम्रो सिक्किमे पीडित पक्षको आवाज हुनाले गर्दाखेरि उहाँहरूको आवाजलाई मेरो सामने राखेर रा, मैले सबैलाई उहाँहरूलाई सुनाएर उहाँहरूको पक्षलाई बुझेर म्यानेजमेन्टको पक्षलाई पनि पुरा बुझेर केसको डिटेल स्टडी एउटा रिपोर्ट मलाई उहाँहरूले पेस गर्नुभयो। तर त्यसले गर्दा मात्रै भएन, मैले अन्त अब सोचेर उहाँहरूसँग सल्लाह गरेर एउटा इन्क्वायरी कमिटी बनाएको छ, जसमा चाहिँ हाम्रो एसटिएनएम अस्पतालबाट दुईजना फिजिसियनले र यहाँको फिजिसियनले मिलेर चाहिँ तपाईँको यहाँको म्यानेजमेन्टले मिलेर चाहिँ उहाँहरूले इन्डिपेन्डेन्ट एउटा इन्क्वायरी रिपोर्ट बुझाउनुहुन्छ र हरेक डिटेलमा उहाँले काम गर्नुहुन्छ। पेसेन्ट पार्टीको पक्षमा जो जो उहाँहरूलाई तक्लिफ भयो, जो जो कुरामा समस्या भयो र जो जो कुरामा उहाँहरूलाई लाग्यो कि होइन हामीलाई यहाँ हामी पीडित भयौँ, हामीलाई यहाँ शोषण भयो, यहाँ हाम्रो गलत ट्रिटमेन्ट भयो, यहाँ दुर्व्यवहार भयो, जो पनि उहाँहरूले भन्ने पक्ष छ उहाँहरूले फेरि मौका दिएर त्यो इन्क्वायरी कमिटीको पक्षमा उहाँहरूको सामने राखेर रा, यी हरेक कुराको निराकरण सब कुछ गरेर निर्क्युल गरेर लास्टमा जुन फाइनल रिपोर्ट हुन्छ त्यसपछि साँच्चै नै कोही यसरी त्रुटि पाइन्छ, दोषी पाइन्छ भने अवश्य नै त्यसको कारवाही गर्नुपर्छ, किनभने हाम्रो उद्देश्य हो कि हाम्रो सिक्किमे मानिसहरूले एकदम सही र उत्कृष्ट सेवा पाउन्। अनि विशेष गरेर के हुन्छ भने अब सिक्किममा दुईवटा ठुलो हस्पिटल छन्, अब हाम्रो सरकारी एसटिएनएम हस्पिटल ठुलो छ भने यहाँ एउटा मणिपाल पनि एउटा आशाको ठुलो केन्द्रबिन्दु हो यहाँको र हाम्रो होप हो, र त्यसले गर्दाखेरि यहाँ पनि हाम्रो पेसेन्टहरूलाई मैले हजुर अस्ति पनि तपाईँहरूलाई मैले भने अस्ति एकपल्ट यहाँ भिजिटमा आउँदा पनि हो कि तपाईँहरूसँग समक्ष भेट भएको थियो, मैले के भने हामीलाई हरेक सिक्किमेको स्वास्थ्यप्रति हामी संवेदनशील छौँ र कहीँ पनि दुःख पायो, कहीँ पनि त्यस्तो भयो, कहीँ पनि लापरवाही भयो भने सुन्दाखेरि हाम्रो पक्कै पनि हाम्रो हामीलाई मजा लाग्दैन, एकदम नराम्रो लाग्छ र त्यसको कारवाही गर्नैपर्छ। र अस्ति पनि त्यो एउटा सानो घटना भएको थियो, त्यसपछि हामीले यसलाई पूर्ण रूपले संज्ञानमा लिएर म पर्सनली आएर मैले पनि हेरेँ। अनि विशेष गरेर के हुन्छ भने यो सबै कुरा चाहिँ के हो भन्दाखेरि हामीले यो पीडित पक्षको संवेदनासँग मात्रै नभएर सारा सिक्किमेको संवेदनासँग यहाँ हामीले काम गर्नुपर्ने हुन्छ। यहाँ उहाँहरूले दुःख पायो अब उहाँहरूको सक्यो भन्ने होइन, अब यो चिजलाई मात्रै संज्ञानमा लिने होइन नि, अब आउँदो भविष्यमा यस्तो खालको कुरा साँच्चै नि यहाँ ग्लेयरिङ डिफेक्ट केही निस्किन्छ इन्भेस्टिगेसन कमिटीले निकाल्छ भने त्यसलाई हामी एकदम उचित कारवाही गरेर यसलाई सही बाटोमा ल्याउनुपर्छ। अघि म के भन्दै थिएँ भने यो दुईवटा हस्पिटल छ, अब अहिलेको समयमा अहिले एसटिएनएम हस्पिटलमा धेरै जस्तो कोभिड पेसेन्ट ट्रिटमेन्ट गरेकोले गर्दा धेरैजना हो कि हाम्रा मानिसहरू के अरे त्यहाँ डराएर हो कि एसटिएनएम हस्पिटलको सेवा लिनमा असमर्थ छन्,
कतिजनाको त्यस्तो छ, त्यसले गर्दाखेरि होइन अलिकति छुट्टै आएर बरु कोभिडको पेसेन्टहरू त्यति बेसी छैन भनेर अब अहिले मणिपालको सेवा लिन धेरैजना मान्छे यसरी बाध्य भएर आएका छन्। र त्यो जग्गामा हाम्रो पनि यो दायित्व हुन जान्छ कि यो जग्गामा चाहिँ सही उपचार, उत्कृष्ट उपचार हुनुपर्छ र हाम्रा मान्छेले कुनै पनि प्रकारको पीडा पाउनु हुँदैन र हाम्रा मान्छेले कुनै प्रकारको यहाँ चाहिँ अन्याय फेस गर्नु हुँदैन। जस्ट एउटा कम्प्लेन आएर मात्रै यो एक्सन लिनु भन्दाखेरि चाहिँ अगाडिदेखि नै यसलाई अलिक स्ट्रिक्टली भिजिलेन्टली यसलाई यसमाथि काम गरेको चाहिँ ठिक लाग्दैन सर तपाईँलाई, किनकि अहिले त पब्लिकले आफै अगाडि आएर कम्प्लेन गर्यो अन्त सरले पनि अब एउटा स्टेप लिने भन्ने सोच्नु भयो सर, तर अगाडिदेखिको मणिपालको त धेरै कम्प्लेन्सहरू आइरहेको छ, मोनोपोली नै छ सर। हामी समय समयमा कुरालाई यसलाई निराकरण गर्छौँ। जस्तै अब अस्ति यहाँको एउटा कुरा के थियो भने यहाँ एउटा कोभिडकै रिलेटेड हामीले अब भिडिआरएल ल्याबोरेटरीको इस्टाब्लिस गर्नु भनेर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले एउटा आदेश दिनुभएको थियो, किनकि यो एउटा मेडिकल कलेज हो र यहाँ यति कोभिडको ल्याबोरेटरी हुन जरुरी छ भनेर थियो र आज हामी त्यसको पनि निरीक्षण गर्छौँ। त्यसै कारण किनभने यो त एउटा अति संवेदनशील बिल पहिला आइगयो, अब यसलाई चाहिँ हामीले पहिला एड्रेस नगरेर यी अरू कुरालाई सोच्नु त भएन। रुटिन वर्क छ हामीले, अब त्यो अहिले म त्यहाँ पनि जाँदैछु ओके, यहाँ कस्तो अरू कुराहरू हुँदैछ, हामीले भनेको अनुसारको ती कुराहरू, ती सेवाहरू यहाँ उत्कृष्ट स्थापना भयो कि भएन त्यो चेक गर्ने हाम्रो दायित्व हो। सर, इन्क्वायरी कमिटीलाई तपाईँले कति टाइम दिनुभएको छ, कति टाइमभित्रमा चाहिँ रिपोर्ट सब्मिट गर्नुपर्ने? उहाँहरूले एक हप्ताभित्रमा गर्छ सर। गिल्टी पाएमा सर कस्तो खालको एक्सन होइन, एडमिनिस्ट्रेटिभ एक्सन हुन्छ त्यो, अहिले अब कसलाई के एक्सन हुन्छ भन्न मिल्दैन। पहिला त हामी यसको निराकरण गर्छौँ नि, कुन लेभलको को लेभलको मान्छे दोषी छ, कुन लेभलको मान्छे होइन, म्यानेजमेन्टको मान्छे दोषी छ कि नर्सिङमा दोषी छ कि डक्टरमा दोषी छ कि अरू सेवामा दोषी छ कि, पहिला त्यो कुराको त फाइन्ड आउट गरौँ हामी, अनि त्यहाँदेखि जो दोषी पक्ष हो त्यसलाई त किन छोड्ने हामी, त्यो त कुरा आएन नि। त्यसले गर्दा त्यसमा अवश्य नै एक्सन लिनुपर्छ, त्यसको निम्ति हामी छौँ र मैले अघि विशेष उहाँहरूलाई पनि मतलब अपिल गरेँ, अब हामीले संयम राख्नुपर्छ, धैर्यता राख्नुपर्छ, किनभने यहाँ सेवा हामी अरूले पनि त लिनुपर्ने हुन्छ र त्यसमा उहाँहरूलाई उचित न्याय हामी गराउँछौँ, अवश्य नै गराउँछौँ। त्यो हामीलाई जति उहाँहरूलाई दुखेको छ त्यति हामीलाई पनि दुखेको छ, त्यसले गर्दा यसको हामी अवश्य नै निष्कर्षमा पुर्याउँछौँ र फेरि यसलाई फलोअप फेरि गरौँला, उहाँहरूले कमिटीले एउटा रिपोर्ट दियोस्, त्यसपछि हामी के गर्नुपर्ने गर्दै जाउँ सर। अनि हेल्थ वर्कर्समा सर अलिकति अहिले सर्टेज भएको कुरा पनि अगाडि आउँदैछ सर, यो डिपार्टमेन्टको मिनिस्टर भएर सर तपाईँ यसमा के भन्न चाहनुहुन्छ? मतलब यहाँको नर्सेस स्टाफहरू चाहिँ गभर्मेन्टले लाँदैछ अहिले, सिक्किममा नै अहिले अब कोभिड आउँदाखेरि मात्रै रियलाइज भयो कि हेल्थ वर्कर्स स्टाफ सर्टेज रहेछ। यस्तो हुन्छ, हेर्नुहोस् हामी सधैँको सिचुएसनमा हामी रुटिन वर्कमा हामी व्यस्त थियौँ र सरकारी सेवा, अस्पतालको सेवा पनि रुटिन सेवा, जो जहाँ चाहिनुपर्ने त्यस्तो सेवामा हाम्रो मेन पावर तल्लिन थिए। तर अहिलेको जुन यो सिचुएसन हो, यो इमर्जेन्सी सिचुएसन हो, वर्ल्ड ओभर संसारभरि यस्तो सिचुएसन छ र यसमा त के भयो भने हाम्रो मेन पावर चाहिँ ऊ तल फ्रन्टलाइन वर्करदेखि काम गरेर गएर क्वारेन्टाइन सेन्टरदेखि गएर आइसोलेसन सेन्टरदेखि लिएर त्यहाँदेखि अन्त तल्लो लेभलको एकदम आशा वर्करलाई पनि हामीले यति साह्रो व्यस्त बनाएका छौँ कि उहाँहरूले त्यो फलोअप गरेर ती पेसेन्ट, त्यसो गर्दा के भयो हाम्रो मेन पावर जो कन्सन्ट्रेटेड एकदम हस्पिटलमा बस्ने मेन पावर पनि निकै बाहिर गयो नि, फेरिमा गयो, त्यसले गर्दाखेरि चाहिँ अब एउटा कमी आउँछ सर। एकपट्टि त स्वास्थ्य विभागलाई, स्वास्थ्य कर्मीहरू, कोभिड वरियर्सहरूले धेरै नै काम गरिरहेका छन्, तर एकपट्टि हामीले यस्तो इन्सिडेन्ट देखिरहेका छौँ, आइटीको नेग्लिजेन्सको आइटीको इन्सिडेन्ट लिउँ होइन, मतलब यसमा चाहिँ किन सरकारले कुनै पनि पहल नगरेको, जस्तै भर्खर यो इन्जिनियरको केस आएको छ, गएर सर हेल्थ डिपार्टमेन्टले नै गाली खाएको हामीलाई यति महसुस हुँदैछ है सर एज मिडिया पर्सन। होइन होइन होइन, हामीले हरेक जग्गामा कोसिस गर्दैछौँ, किनभने हामी कोसिस गर्छौँ, हामी हरेक स्तरमा हामी एकदम हाम्रो कतै पनि अलिकति पनि ग्याप नरहोस्, त्यसै कारणदेखि घरिघरि विभिन्न निकायहरूमा हेर्नु देख्नु हामीले एकदम कतै पनि फाँक राखेका छैनौँ। अब यसमा साँच्चै नै त्यो ग्लेरिङ डिफेक्ट भएको छ, साँच्चै नै त्यो त्यस्तो प्रकारले कुनै प्रकारको ब्रिच भएको छ, कतै प्रोटोकलको ब्रिच भएको छ भने त्यसको अवश्य एक्सन हुन्छ, त्यसमा अलरेडी त्यो धारा अनुसार कारवाही पनि हुन्छ, किनभने हामी त्यो त्यसरी छोड्ने कुरा आएन नि, त्यो कारवाही गर्नु पऱ्यो नि, कि नत्र भने त हाम्रो जो अरूले काम गर्छ उनीहरूको त मोरल त बिग्रिगयो, अन्त हामी त सारा सिस्टम हामीले बर्बाद हुन्छ होइन। अहिलेसम्म हामीले यत्रो नियन्त्रण गरेको चिजलाई त हामीले फेरि धक्का पुर्याउँछौँ, त्यसले गर्दा सरकार एक सिरियस छ र सरकारले अवश्य नै त्यसमा कारवाही गर्नेछ र हामी एकदम यति यो कुराले गर्दा हामी अलिकति पनि डिस्टर्ब हुँदैनौँ, हामी हाम्रो कमिटमेन्ट लिएर हामी काम गर्छौँ, हामी सिक्किमेको सेवा पुर्याउँछौँ।